काठमाडौँ उपत्यकामा रहेका धेरै तीर्थस्थल मध्येको अति नै स्वच्छ अवस्थामा रहेको तीर्थस्थल हो झरखण्डे तीर्थस्थल। यो तीर्थस्थल भक्तपुर र ललितपुर जिल्लाको सिमाना भई बग्ने झरखण्डी खोलामा अवस्थित छ। तीर्थस्थल भई उत्तर बग्ने यो खोलाले गर्दा यो तीर्थस्थल पौराणिक कालदेखि नै प्रसिद्ध छ। स्वस्थानी व्रत कथामा यहाँ अवस्थित चटकेश्वर महादेवको वर्णन गरेको पाइन्छ। खोलाको बीचमा प्राकृतिक स्वरूपमा रहेको महादेवको ज्योतिर्लिङ्गको दर्शन गर्दा अकल्पनीय आनन्दको अनुभूति हुन्छ। यो तीर्थस्थलको उत्पत्ति बारे यस्तो किंवदन्ती छ कि परापूर्वकालमा एउटा घाइते भङ्गेरो यस खोलाको किनारमा आई खस्छ। त्यसपछि त्यो भङ्गेरोको एउटा प्वाँख हावाले उडाएर यस खोलामा रहेको कुण्डमा झारिदिन्छ। केही समय नबित्दै अकस्मात त्यो भङ्गेरो ठिक भएर उडेर जान्छ। यो चटक प्रत्यक्ष देख्ने किसानहरूले त्यस दिनदेखि यहाँ रहेको ज्योतिर्लिङ्गलाई चटकेश्वर महादेवको नामले पुज्न थालेका रहेछन्। यस तीर्थस्थलमा प्राचीन कालदेखि विभिन्न समयमा देवदेवीको मन्दिर तथा मूर्तिहरूको संरचना गरिँदै आएको रहेछ, जसमध्ये श्री गणेश, विष्णु, लक्ष्मी, राधा, कृष्ण र हनुमानको मन्दिर तथा मूर्तिहरू निकै प्राचीन देखिन्छन्। अहिले पनि यो तीर्थस्थलमा श्राद्ध तथा दाह संस्कार गर्नको लागि उचित व्यवस्था गरिएको छ। लगभग 12 रोपनी जग्गामा फैलिएको यो तीर्थस्थलमा धेरै भिड नहुने भएकाले शान्त र स्वच्छ तीर्थयात्रा गर्नको लागि निकै नै आनन्ददायक छ। यदि तपाईँ काठमाडौँमा बस्दै वा घुम्दै हुनुहुन्छ र पितृपूजाको लागि भिडभाड नहुने स्वच्छ वातावरणको खोजीमा हुनुहुन्छ भने झरखण्डी तीर्थस्थलमा तपाईँको मनोकामना अवश्य नै पुरा हुन्छ।